यसरी 3-4वटा तरिकाबाट पनि सोध्न सकिन्छ। त्यो तरिका पनि हामी हेर्छौँ है त। जस्तै कहिलेकाहीँ हामीले के पनि भन्न सकिन्छ भन्दा सुरुमा हामी लेख्छौँ एक्सप्लेन हाउ है त। एक्सप्लेन हाउ अ कन्ज्युमर attains equilibrium according to cardinal utility भन्ने कुरा भयो है त। कार्डिनल युटिलिटी एप्रोच अनुसार हाम्रो चाहिँ कन्ज्युमर्सहरू चाहिँ कतिखेर चाहिँ यसरी इक्विलिब्रियमहरू चाहिँ अटेन्ड गर्छ भन्ने कुरा चाहिँ यहाँ रहेको छ है त। र यो एउटा यसरी सोध्न सकिन्छ। र अर्को तरिका भनेको चाहिँ हाम्रो के सोध्न सकिन्छ भन्दा जस्तै हाम्रो चाहिँ ल अफ द सब्स्टिट्युसनलाई चाहिँ एक्सप्लेन गरेर पनि भन्न सकिन्छ है त। एक्सप्लेन द ल अफ सब्स्टिट्युसन है त, यो कुरा हुने भयो। र त्यसपछि यसलाई चाहिँ हाम्रो ल अफ द म्याक्सिमम सेटिस्फ्याक्सन पनि भनिन्छ है त। यो पनि सेम क्वेसनै हो। एक्सप्लेन द ल अफ सेटिस्फ्याक्सन, यो कुरा भयो। र अर्को भनेको चाहिँ हाम्रो जस्तै यसलाई चाहिँ ल अफ द इक्वि मार्जिनल युटिलिटी पनि भनिन्छ है त। एक्सप्लेन द ल अफ इक्वि है त, इक्वि मार्जिनल युटिलिटी भनेर पनि यसरी चाहिँ हामीलाई सोध्न सकिन्छ है त। यो भनेको हाम्रो लगभग एउटै हो। यो भयो है त। यसरी चाहिँ हाम्रो हुन आउँछ। र यसरी अब हाम्रो यहाँ भनौँ त हाम्रो चाहिँ मेन यहाँ यसलाई ल अफ द सब्स्टिट्युसन भनेर नै राखौँ न, एउटै हो जे गरे पनि है। यो प्रश्नहरू चाहिँ यसरी आयो भनेदेखि चाहिँ नझुकिने होला है त, एउटै छ यसमा। र यसरी हाम्रो यहाँ रहेको छ ल अफ सब्स्टिट्युसन है त, ल अफ सब्स्टिट्युसन, जसमा चाहिँ हाम्रो के हुन्छ त भन्दा यसलाई भनेको कन्ज्युमर्सहरूको इक्विलिब्रियम केमा भन्दा कार्डिनल युटिलिटी एप्रोच अनुसार, कन्ज्युमर्स इक्विलिब्रियम इन कार्डिनल है त, इन कार्डिनल युटिलिटी एप्रोच भन्ने कुरा चाहिँ यसरी आयो है त। यो कुराहरू भयो। अब यो ल अनुसार है त हामी यसमा हेर्न जाँदैछौँ। यसलाई हामीले यो गरौँ। जस्तै यस अन्तर्गत चाहिँ हामीले चाहिँ के हो भन्छ भन्दा चाहिँ कन्ज्युमरहरू चाहिँ कतिखेर इक्विलिब्रियम हुन्छ भन्दा जब चाहिँ उसले चाहिँ म्याक्सिमम सेटिस्फ्याक्सन पाउँछ कुनै पनि कमोडिटी युज गरेर हो, त्यो पोइन्टमा चाहिँ यो कन्ज्युमर्सहरू चाहिँ के हुन्छ त भन्दा इक्विलिब्रियम चाहिँ हुने गर्दछ। र यसरी चाहिँ हामीले कार्डिनल युटिलिटी एनालाइसिस अन्तर्गत दुईवटा चाहिँ हाम्रो कन्ज्युमर्सहरूको चाहिँ इक्विलिब्रियमहरू चाहिँ देख्न सक्छन्। जस अन्तर्गत चाहिँ हाम्रो एउटा केस भनेको 1 कमोडिटी केस हो र अर्को केस भनेको हाम्रो 2 कमोडिटी केस हो है त। त्यो कुराहरू यसमा आउने भयो। यसमा हाम्रो सुरुमा आउने भनेको के छ, यसमा हाम्रो 1 कमोडिटी केस है। त्योभन्दा अगाडि हामी एउटा कुरा लेख्छौँ यहाँ, अ कन्ज्युमर इज के छ हाम्रो यसमा सेड टु बी है त, सेड टु बी इन केमा इक्विलिब्रियममा। इक्विलिब्रियम कतिखेर भन्दा वेन ही अथवा सी पनि हुन सकिन्छ है, ही अर सी डिराइभ्स म्याक्सिमम सेटिस्फ्याक्सन है त, म्याक्सिमम सेटिस्फ्याक्सन फ्रम है त, म्याक्सिमम सेटिस्फ्याक्सन फ्रम द कन्जम्सन अफ कमोडिटी भन्ने कुरा चाहिँ यहाँ चाहिँ हाम्रो रहेको छ है त। र यसरी चाहिँ हाम्रो कार्डिनल युटिलिटी एनालाइसिस अनुसार चाहिँ हाम्रो दुईवटा केसेसहरू देख्न सक्छौँ। त्यो दुईवटा केसेसमा चाहिँ हाम्रो कन्ज्युमर्सहरूको चाहिँ इक्विलिब्रियम हुन सकिन्छ है त। अकर्डिङ टु कार्डिनल है त, कार्डिनल युटिलिटी एनालाइसिस हाम्रो के छ, दियर आर है त,
देयर आर टु केसेस अफ इक्विलिब्रियम भन्ने कुरा चाहिँ भयो है त, जुन चाहिँ यस्तो प्रकारको रहेको छ यसमा, विच आर एज फलोज भन्ने कुरा भयो है त। जस्तै हाम्रो यहाँ सुरुको केस हेरौँ त, त्यो भनेको हाम्रो एउटा मात्रै कमोडिटी भएको केस, त्यसलाई भन्न सक्छौँ हामी वान कमोडिटी केस भनेर है त, वान कमोडिटी केस भनेर यसरी हेरौँ है त। जसमा चाहिँ अब के छ भन्दाखेरि कन्ज्युमर्सहरूले चाहिँ ओन्ली एउटा कमोडिटी मात्रै उसले के गर्छ त युज गर्ने गर्दछ। हो त्यो उसले चाहिँ एउटै कमोडिटी युज गर्दाखेरि पाउने म्याक्सिमम् सेटिस्फ्याक्सन अर्थात् इक्विलिब्रियमको कुरा चाहिँ हामी यहाँ गर्न जाँदैछौँ है त। र अब यसमा चाहिँ हामीले एउटा एजुम गर्नुपर्ने हुन्छ जसमा चाहिँ कन्ज्युमरले चाहिँ एउटा गुड्स एउटा कमोडिटी चाहिँ युज गर्दैछ भनेर है त। जस अन्तर्गत चाहिँ उसले के गर्छ भन्दा जुन हाम्रो मनीबाट मनी इन्कम चाहिँ के छ त कन्स्ट्यान्ट राखेर है त, त्यो कुराहरू भयो। लेट अस सपोज अ कन्ज्युमर है त, अ कन्ज्युमर कन्ज्युम्स के छ हाम्रो यक्स कमोडिटी है त, किपिङ यो पोइन्ट चाहिँ छुटाउनु हुँदैन है त, किपिङ मनी इन्कम कन्स्ट्यान्ट है त। मनी इन्कम कन्स्ट्यान्ट चाहिँ के छ त कन्स्ट्यान्ट छ हो, यो कुरालाई चाहिँ छुटाउनु हुँदैन है त एक्जाममा लेख्दाखेरि। किपिङ मनी इन्कम कन्स्ट्यान्ट, जसमा चाहिँ अब हामी यहाँ हेर्न जाँदैछौँ जुन हाम्रो इक्विलिब्रियम कन्डिसन एउटा कमोडिटी युज गर्दाखेरि चाहिँ हाम्रो कुन अवस्थामा चाहिँ इक्विलिब्रियम कन्डिसन आउँछ भन्ने कुरा भयो है त। यसमा रहेको छ हाम्रो, यसमा हेरौँ द इक्विलिब्रियम condition of condition in है त, condition in one commodity केस के छ हाम्रो, केस क्यान बी expressed एज फलोज है त। यसबाट चाहिँ अब हाम्रो कहिलेकाहीँ न्युमेरिकल पोर्सन पनि सोध्न सक्छ है त, यसलाई चाहिँ राम्रोसँग हेर्नु होला। जस्तै हाम्रो यहाँ रहेको छ मार्जिनल युटिलिटी पायो यो यक्स कमोडिटी युज गरेर डिभाइड भयो है त, डिभाइड बाई हाम्रो यहाँ रहेको छ यो कमोडिटीको जो प्राइसको कुरा आयो, हाम्रो कमोडिटी यक्सको प्राइस इक्वल्स टु के हुन्छ त भन्दा हाम्रो चाहिँ मार्जिनल युटिलिटी है त। हाम्रो यसमा के हुने भयो त मार्जिनल युटिलिटी, यो कुराहरू चाहिँ हुने भयो त। यो चाहिँ इक्विलिब्रियम पोइन्टको चाहिँ कुरा आउँछ है त। अब जस्तै यसमा चाहिँ के हुन्छ भन्दा अब हेरौँ त, यसमा हामीले के गर्नुपर्छ, हाम्रो जस्तै यो मार्जिनल युटिलिटी अफ द मनी है, यो एमयुएम पनि हुन्छ यसमा, जहाँ चाहिँ हाम्रो हेरौँ त एकपल्ट वेयर हाम्रो के हुन्छ भन्दा जस्तै एमयुएक्स भनेको चाहिँ के हो भन्दा मार्जिनल युटिलिटी डिराइभ फ्रम द यक्स कमोडिटी, त्यो यक्स कमोडिटी उसले चाहिँ युज गरेको भएको कारणले गर्दाखेरि उसले पाएको मार्जिनल युटिलिटीको कुरा गर्छ है त। यो भनेको मार्जिनल युटिलिटी डिराइभ्ड फ्रम यक्स कमोडिटी भन्ने कुरा आयो है त। र यसै गरी हाम्रो यहाँ छ पिएक्स भनेको चाहिँ कस्तो हो भन्दा चाहिँ प्राइस अफ द गुड यक्स भन्ने कुरा भयो है त, प्राइस अफ गुड यक्स भन्ने कुरा आयो। र अब यसमा हामीले अर्को भन्ने के छ हाम्रो एमयुएम भन्ने कुरा रहेको छ है त। यो एमयुएम भनेको चाहिँ हाम्रो के छ भन्दै चाहिँ हल्का सानो हुन्छ, एमयुएम भने चाहिँ हाम्रो मार्जिनल युटिलिटी अफ द मनी है त। यो चाहिँ कन्स्ट्यान्ट हुन्छ भनेको छ नि त हामीले मार्जिनल युटिलिटी अफ द मनी त।
मार्जिनल युटिलिटी अफ द मनी के हुन्छ त हाम्रो कन्स्ट्यान्ट हुने गर्दछ। र अब यसै गरी हामीले सुरुमा यति कुरा पढ्यौँ। अब जसमा अन्तर्गत चाहिँ हामीले मार्जिनल युटिलिटी चाहिँ एक्ज्याक्टली हामीसँग केसँग इक्वल हुन्छ भन्दा 1 सँग। यदि इक्वल्स 1 हुन्छ भनेदेखि त्यस्तो अवस्थामा के हुन्छ हेरौँ है त। अब हामी हेरौँ यहाँ फर द sake of simplicity we assume that marginal utility है त, marginal utility of money जसलाई हामी भन्छौँ MUM भनेर ठ्याक्कै एक्ज्याक्टली के हुन्छ त इक्वल टु 1। अब यो त हामीले कन्स्ट्यान्ट हुन्छ भनिसक्यो। कन्स्ट्यान्ट हुन्छ भनेदेखि हाम्रो ठ्याक्कै इक्वल 1 मान्दाखेरि अब यो कस्तो हुन्छ त, कन्स्ट्यान्ट हुन्छ भनेपछि है त इक्वल 1 मान्दाखेरि अब हामी हेर्न सक्छौँ है त। हाम्रो थियो MUX है त, हाम्रो के छ त यसमा MUX डिभाइड बाई PX इक्वल्स टु हाम्रो यसमा के थियो अब यो फर्मुला यो मार्जिनल युटिलिटी अफ मनी इक्वल्स टु हाम्रो कति माने भर्खरै 1 मान्यो है त। यसरी 1 राख्दाखेरि है त के हुन्छ हाम्रो देयरफोर हाम्रो मार्जिनल युटिलिटी डिराइभ फ्रम द कमोडिटी यक्स इक्वल्स टु हाम्रो PX हो। यो कुराहरू हुने भयो है त। हो यो पोइन्ट छ नि, हो यो पोइन्ट भनेको कस्तो हो भन्दा चाहिँ कन्डिसन अफ द इक्विलिब्रियम है त। यसलाई हामी भन्न सक्छौँ कन्डिसन अफ इक्विलिब्रियम भनेर है त। यो कुराहरू भयो। अब यो कुरा त अब हामीलाई थाहा नै भइहाल्यो है। र अब यसमा चाहिँ हामीले के कुरा बुझ्न सक्छौँ भन्दा एउटा कन्क्लुजन ल्याउन सक्छौँ क्या, जस अन्तर्गत चाहिँ यदि हाम्रो MUX केमा भन्दा यो त ठ्याक्कै हाम्रो MUX इक्वल्स टु त 1 छ, तर इक्वल्स टु त हाम्रो 1 भन्नुभन्दा पनि यो प्राइस भनौँ न, यो मार्जिनल युटिलिटी डिराइभ्स फ्रम द कमोडिटी यक्स इक्वल्स टु द हाम्रो प्राइस अफ द कमोडिटी यक्स रहेको छ। हो अब जब चाहिँ हाम्रो मार्जिनल युटिलिटी है त, मार्जिनल युटिलिटी पाउने कुरा हुन्छ नि त, त्यो मार्जिनल युटिलिटी डिराइभ्स फ्रम द कमोडिटी यक्स इज ग्रेटर देन है त, ग्रेटर देन यदि प्राइस अफ द कमोडिटी यक्स भन्दा त्यतिखेर चाहिँ ग्रेटर छ भनेदेखि त्यस्तो अर्थमा अवस्थामा चाहिँ कन्ज्युमर्सले चाहिँ के गर्छ भन्दा चाहिँ उसको चाहिँ कन्जम्सनहरू चाहिँ कन्जम्सन अफ द कमोडिटी हुन्छ नि उसले चाहिँ म्याक्सिमम चाहिँ युज गर्न थाल्छ। कतिसम्म चाहिँ युज गर्छ भन्दा उसको चाहिँ मार्जिनल युटिलिटी इक्वल टु द PXसम्म हुन्छ नि, हो त्यतिसम्म चाहिँ युज गर्छ भन्ने कुरा भयो। अर्थात् हाम्रो सर्टकटमा भन्नुपर्दा के भन्दा अब MUX यदि के छ हाम्रो यसमा MUX चाहिँ के छ ग्रेटर देन PX छ भनेदेखि के गर्छ उसले, यस्तो अवस्थामा उसले धेरै चाहिँ युनिट्सहरू चाहिँ के गर्ने भयो त, युनिट्सहरू चाहिँ कन्ज्युम अर्थात् युज गर्ने भयो भन्ने कुरा चाहिँ गर्छ। कतिसम्म उनीहरूले युज गर्छ भन्दा अन्टिल उनीहरूको चाहिँ MUX हुन्छ। के छ हाम्रो यहाँ MUX रहेको छ। यसरी MUX चाहिँ इक्वल्स टु PX हुने पोइन्टसम्म चाहिँ उनीहरूले के नै गर्छ भन्दा चाहिँ कन्ज्युम नै गरिरहन्छ भन्ने कुरा चाहिँ यहाँ छ है त। यसलाई नै कन्ज्युम्सन चाहिँ यसले गरि नै राख्ने भयो है त। र अर्को कुरा चाहिँ अब यसै गरी यदि हाम्रो के छ त MUX हुन्छ नि यो मार्जिनल युटिलिटी, हाम्रो यो मार्जिनल युटिलिटी डिराइभ्स फ्रम द कमोडिटी यक्स चाहिँ यदि लेस देन के छ त, लेस देन है, यो चाहिँ लेस देन हाम्रो यो कमोडिटीको चाहिँ प्राइस भन्दा चाहिँ यदि लेस छ भनेदेखि हो त्यस्तो अवस्थामा अब के हुन्छ भन्ने कुरा चाहिँ यहाँ आयो है त। हेरौँ त अब जसमा चाहिँ अब उनीहरूले चाहिँ कन्ज्युमर्सहरूले अब उनीहरूको चाहिँ मार्जिनल युटिलिटी भन्दा चाहिँ उनीहरूको प्राइस हो कमोडिटीको प्राइस चाहिँ के छ त धेरै छ र उनीहरूले त्यो प्राइस धेरै भए तापनि थोरै मात्रामा उनीहरूले के पाउँछन् त भन्दा उनीहरूले थोरै मात्रामा मात्रै थोरै मात्रामा मात्रै युटिलिटी पाउँछ भनेदेखि त्यस्तो अवस्थामा उनीहरूले चाहिँ कन्जम्सन चाहिँ गर्दैन। त्यही भएर चाहिँ यस्तो अवस्थामा चाहिँ उनीहरूको चाहिँ कन्जम्सन चाहिँ के हुने गर्छ त भन्दा डिक्रिज हुने गर्दछ है त। यो पोइन्टमा के हुने भयो त उसको युनिट्स अफ कन्जम्सन है त, युनिट्स अफ कन्जम्सन चाहिँ यसरी डिक्रिज हुने गर्दछ है त। यो कुरा भयो। डिक्रिज कहिलेसम्म हुन्छ भन्दा चाहिँ हामीले हेर्न सक्छौँ डिक्रिज हुने पोइन्ट भनेको चाहिँ है त, यो डिक्रिज हुने पोइन्ट भनेको चाहिँ अन्टिल हाम्रो मार्जिनल युटिलिटी अफ यक्स इक्वल्स टु द PX हुन्जेलसम्म चाहिँ यसरी घटि नै राख्छ भन्ने कुरा आयो है त। यति कुरा बुझिसकेपछि यो जुन हाम्रो 1 कमोडिटी केसको बारेमा चाहिँ हाम्रो लगभग सकिन्छ है त। यो अहिले भर्खर यो हाम्रो जे भनेको छौँ त्यसको चाहिँ हामीले अलि यहाँ लेख्छौँ है त।
एक्जाममा लेख्ने तरिकाले जस्तै गरेर यहाँ रहेको छ इफ है त। इफ एमयुएक्स है त, एमयुएक्स के छ त हाम्रो ग्रेटर देन पिएक्स है त। द कन्ज्युमर इन्क्रिजेस कन्जम्सन अफ के छ हाम्रो कन्जम्सन अफ कमोडिटी यक्स युनिट हुने बेला त यक्स युनिट्स भनौँ। अब यक्स कमोडिटीलाई चाहिँ कहिलेसम्म भन्दा अन्टिल है त, until when MUX equals to PX है त। अब यसै गरी अर्को रहेको छ हाम्रो on the other hand if है त। if के छ हाम्रो यहाँ MUX है त, MUX equals to PX छ भनेदेखि अब हाम्रो के हुन्छ त, इक्वल्स टु भन्दा नि अब हाम्रो पहिला त हाम्रो के हुन्छ लेस देन है त। लेस देन पिएक्स छ भनेदेखि अब के हुन्छ हेरौँ त, द कन्ज्युमर डिक्रिजेस है त, डिक्रिजेस कन्जम्सन, डिक्रिजेस कन्जम्सन अफ यक्स के छ हाम्रो कमोडिटी भन्ने कुरा भयो। अन्टिल कहिलेसम्म हेरौँ त हाम्रो यहाँ रहेको छ अन्टिल MUX इक्वल्स टु पिएक्स भन्ने कुरा भयो है त। यसरी चाहिँ आउने भयो। यो भनेको हाम्रो एउटा केस, वान कमोडिटी मात्रै उसको एउटा कन्ज्युमरले युज गर्दाखेरि चाहिँ यो भयो हाम्रो केस। अब अर्को कस्तो केस हो भन्दा जसमा चाहिँ कन्ज्युमर्सहरूले चाहिँ दुईवटा कमोडिटीहरू चाहिँ युज गर्नेवाला केस है त। अब यसको कन्डिसनमा चाहिँ हाम्रो इक्विलिब्रियम कसरी आउँछ भन्ने हेरौँ है त। टु कमोडिटी केसको कुरा आउने भयो है त, जसमा चाहिँ हामीले दुईवटा जस्तै यक्स र वाइ कमोडिटी युज गर्छ कन्ज्युमर्सहरूले भनेर चाहिँ हामीले मान्नुपर्छ है त। र कन्ज्युमर्सहरूले चाहिँ यो दुइटै गुड्सहरू चाहिँ यसरी कन्ज्युम गर्छ, यसरी उसले चाहिँ युज गर्छ जसबाट चाहिँ उसले एकदमै म्याक्सिमम भन्दा म्याक्सिमम चाहिँ युटिलिटी पाउने चाहिँ कुरा गर्छ भन्ने कुरा भयो है त। एउटै गुड्सबाट चाहिँ पाउने युटिलिटी इक्वल भनौँ न यसमा है। र यसपछि यहाँ हेरौँ, लेट अस सपोज के हुन्छ हाम्रो दुईवटा चाहिँ कमोडिटीहरू हुने गर्दछ है त। टु गुड्स जस्तै मानौँ हाम्रो यहाँ यक्स छ र अर्को हाम्रो के छ वाइ छ है त। र अब यसमा के छ भन्दा जुन कन्ज्युमर्सहरूले चाहिँ दुवै कमोडिटिजहरू चाहिँ युज गर्ने गर्दछ भनौँ है त। द कन्ज्युमर कन्ज्युम्स बोथ है त, बोथ दिज कमोडिटिज इन के छ हाम्रो हेरौँ त्यसमा इन सच अ वे सो द्याट है त, सो द्याट युटिलिटी डिराइभ्ड फ्रम लास्ट रुपी है त, लास्ट रुपी स्पेन्ट अन इच है त, स्पेन्ट अन इच गुड आर के हुन्छ त हाम्रो इक्वल हुन्छ भन्ने कुरा भयो त। दुईवटै गुड्सहरू युज गर्छ, यसरी युज गर्छ कि दुवै गुड्सहरूमा युज गरेर चाहिँ उनीहरूले चाहिँ दुवै गुड्सबाट पाउने युटिलिटी पनि के हुन्छ त बराबर हुन्छ भन्ने कुरा चाहिँ रहेको छ है त। र अब हाम्रो यहाँ हेरौँ त यसमा इन अदर वर्ड्स
कन्ज्युमर है त, कन्ज्युमर्स विल बी, कन्ज्युमर्स विल बी के हुन्छ त इक्विलिब्रियम। हामीले हेर्ने खोजेको भनेकै कन्ज्युमर्सहरू कुन पोइन्टमा चाहिँ इक्विलिब्रियम हुन्छ भन्ने हो है त। इन अदर वर्ड्स कन्ज्युमर्स विल बी इन इक्विलिब्रियम। इक्विलिब्रियम कतिखेर हुन्छ भन्दा वेन है त, वेन द रेसियो अफ द मार्जिनल युटिलिटी है त। वेन त एकदम याद गर्नु होला कतिखेर भन्दा वेन द रेसियो अफ के छ हाम्रो मार्जिनल युटिलिटिज टु के छ हाम्रो यसमा टु प्राइसेस अफ इच। इच कमोडिटी इज इक्वल भन्ने कुरा चाहिँ रहेको छ है त। त्यो कुराहरू हुने भयो। यसरी उनीहरूले जुन प्राइसमा पनि किने पनि तर उनीहरूले पाउने जो मार्जिनल युटिलिटी चाहिँ के हुन्छ अरे बराबर हुन्छ भन्ने कुरा चाहिँ यहाँ रहेको छ है त। यसमा चाहिँ एमयुएक्स जस्तै यो कमोडिटी यक्सबाट पाउने जुन हाम्रो इक्विलिब्रियम हुन्छ नि मार्जिनल युटिलिटीको कुरा आउँछ यसमा, डिभाइड बाई हाम्रो पिएक्स इक्वल्स टु ठ्याक्कै के हुन्छ त हाम्रो यसमा मार्जिनल युटिलिटी यो त कमोडिटी वाईको डिभाइड बाई प्राइस अफ द वाई भन्ने कुरा चाहिँ यसरी हुन्छ है त। अब जस्तै अन्तर्गत हामीले हेर्न सक्छौँ जुन हाम्रो मार्जिनल युटिलिटीको कुरा आउँछ यो एमयुएक्स भन्ने चाहिँ हेरौँ त हाम्रो सुरुमा के रहेछ भनेर। एमयुएक्स भन्ने बित्तिकै यो भनेको हाम्रो मार्जिनल है त, मार्जिनल युटिलिटी डिराइभ फ्रम हाम्रो यक्स कमोडिटी भनेर चाहिँ हामी बुझ्न सक्छौँ है त। त्यो कुरा भयो। र अर्को भनेको हाम्रो एमयुवाई अन्तर्गत हाम्रो के आउँछ यसरी मार्जिनल युटिलिटी डिराइभ्ड फ्रम है त, मार्जिनल युटिलिटी डिराइभ फ्रम वाई कमोडिटी चाहिँ हुन्छ है त। यो भयो। र अब यो हाम्रो पिएक्स र पिवाइएस भनेको चाहिँ कमोडिटी यक्स र वाईको प्राइसहरू हो है। यसरी पिएक्स भने चाहिँ हाम्रो के छ त भन्दा यहाँ रहेको छ प्राइस अफ यक्स कमोडिटी है त, यो कुराहरू भयो। र यसो चाहिँ पिवाई भन्ने बित्तिकै यो भनेको के हो भन्दा हाम्रो प्राइस अफ द वाई कमोडिटी है त। यसमा रहेको छ हाम्रो प्राइस अफ वाई कमोडिटीको चाहिँ यसमा आउने कुरा भयो है त। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। यो चाहिँ हाम्रो के हो त भन्दा कन्ज्युमर्सहरूको चाहिँ इक्विलिब्रियमको कुरा आउने भयो यसमा, यो भयो है त। अब जसलाई चाहिँ अब हामीले एउटा सिड्युल अनुसार हेरौँ न त है के हुन्छ भनेर। जस्तै हामी हेरौँ लेट अस सपोज कन्ज्युमर्स है त, कन्ज्युमर्स मनी इन्कम इज के छ त हाम्रो ठ्याक्कै मानौँ कन्ज्युमर्सहरूको चाहिँ इन्कम कति छ त 24 रुपिस छ है त, रुपिस कति छ त 24। र हामीले अर्को मान्नुपर्ने कुरा भनेको चाहिँ प्राइस अफ द कमोडिटी यक्सको प्राइस है त इज रुपिस हाम्रो रहेको छ 2 है त। र यसै गरी हाम्रो कमोडिटी वाईको चाहिँ प्राइस चाहिँ ठ्याक्क इज रुपिस कति छ भन्दा 3 रहेको छ है त। यो कुराहरू भयो। अब यति एजम्सनको बेसिसमा चाहिँ हामीले यहाँ चाहिँ सेड्युल बनाउँछ है त। अन द बेसिस अफ दिस सपोजिसन है त, हामीले मानेको यो सपोजिसन वी क्यान कन्स्ट्रक्ट फलोइङ है त, वी क्यान कन्स्ट्रक्ट फलोइङ सेड्युल भन्ने कुरा भयो है त। जसमा चाहिँ अब हामीले के आउँछ त युनिट्सको कुरा आउँछ। र त्यसपछि अर्को भनेको हाम्रो मार्जिनल युटिलिटी डिराइभ्स फ्रम द कमोडिटी यक्सको कुरा आउँछ। त्यसपछि अर्को भनेको हाम्रो मार्जिनल युटिलिटी डिराइभ्स फ्रम द कमोडिटी वाईको कुरा आयो। र यसमा चाहिँ अब हाम्रो चाहिँ अब के हुन्छ त यसमा जस्तै हामीले इक्विलिब्रियमकै कुरा गर्नुपर्ने त हो नि यसमा है।
युएक्स मार्जिनल युटिलिटी डिराइभ्स फ्रम द कमोडिटी एक्स डिभाइड बाई हाम्रो रहेको छ कमोडिटी एक्सको चाहिँ प्राइस है त। र अर्को भनेको ठ्याक्कै यसमा एमयुवाई मार्जिनल युटिलिटी डिराइभ फ्रम द कमोडिटी वाई डिभाइड बाई हाम्रो कमोडिटी वाईको चाहिँ प्राइसको चाहिँ कुरा आउने भयो यसरी चाहिँ है त। अब हेरौँ त अब हाम्रो यसमा के हुन्छ भनेर। जस्तै हाम्रो कमोडिटीहरू चाहिँ सुरुमा हाम्रो कति छ त 1 युनिट्स छ, त्यसरी 2 युनिट्स, 3 युनिट्स, 4 युनिट्स, 5 र 6 युनिट्स है त। यसरी चाहिँ 6 युनिटसम्म यो भइहाल्यो। र यसमा अब हाम्रो जस्तै मार्जिनल युटिलिटी डिराइभ्स फ्रम द कमोडिटी एक्स है त। सुरुमा उसको के छ त, उसले चाहिँ अब यसमा त दुईवटा कमोडिटीहरू चाहिँ के गरिरहेको छ त युज गरिरहेको छ नि त। त्यसै कारणले गर्दाखेरि अब हामीले यहाँ हेर्न सक्छौँ जस्तै यसबाट पाउने कमोडिटी कति छ भन्दा 20 रहेको छ। र यसले 20 कमोडिटी यसले यदि ठ्याक्कै मार्जिनल युटिलिटी पाउँदाखेरि है त कमोडिटी एक्स युज गर्दाखेरि मार्जिनल युटिलिटी यसले 20 पाउँछ भनेदेखि मानौँ यसले चाहिँ वाई कमोडिटी युज गर्दा मार्जिनल युटिलिटी कति हुन्छ त 24 चाहिँ हुने गर्दछ है त। त्यसै गरी है त जब जब युनिट्स बढ्दै गयो युनिट्सहरू कन्जम्सनहरू चाहिँ जति पनि बढ्दै गयो जति धेरै कन्जम्सन त्यही एउटै युनिट्सहरू कन्ज्युम गर्दै जाँदाखेरि चाहिँ उनीहरूको चाहिँ सेटिस्फ्याक्सन के हुँदै गर्छ भन्दाखेरि कम हुँदै गर्छ, घट्दै जान्छ भन्ने कुरा चाहिँ आयो है त। त्यही भएर चाहिँ यिनीहरूको मार्जिनल युटिलिटी हाम्रो कमोडिटी एक्सबाट पाउने मार्जिनल युटिलिटी घट्दैछ है त। 20बाट 18 भयो, त्यसपछि 16 भयो, त्यसपछि 14 भयो, त्यसपछि 12 भयो, त्यसपछि 10 भयो है त। त्यसै गरी अब हाम्रो यहाँ वाई अन्तर्गत के रहेको छ भन्दा जस्तै मानौँ हाम्रो यहाँ रहेको छ यो भनेपछि यसबाट पनि यसले 21 पाउने भयो है। र त्यसपछि यसले पाउने भनेको कति हो त, जस्तै 21 भयो, 18 भयो, मानौँ 15 र त्यसपछि 12 र यसपछि 9 है त। र अब यसलाई हेरौँ त यति मानिसकेपछि यसबाट हाम्रो जस्तै कमोडिटी एक्सकै हेरौँ सुरु हाम्रो यो टेबलको लागि यसमा चाहिँ 20 डिभाइड भयो है त। 20 डिभाइड बाई यसको प्राइस कति छ त हामीले मानेको है त। यसको प्राइस हामीले मानेको भनेको यहाँ रहेको छ 2 है त। यसरी 20 डिभाइड बाई 2 गर्दाखेरि कति आउने भयो त हाम्रो 10 है त। 20 डिभाइड बाई 2 गर्दा कति आउँछ त हाम्रो 10 आउने गर्दछ। र त्यसै गरी अब हाम्रो यहाँ है त 18 डिभाइड बाई 2 गर्दाखेरि हाम्रो कति आउँछ त 9 है त। र यसै गरी हाम्रो 14 डिभाइड बाई 2 गर्दा 7 आउने भयो, 12 डिभाइड बाई 2 गर्दा 6 आउने भयो, र 10 डिभाइड बाई 2 गर्दाखेरि अब हाम्रो पहिला हेरौँ है त हाम्रो यहाँ कुन चाहिँ मेरो होइन 18 भइहाल्यो, 16 भन्ने चाहिँ हाम्रो पहिला 4 आउनु पऱ्यो नि त है। यसमा 8 आउनु पऱ्यो, यसमा 8 दुई 16 भइहाल्यो। त्यसपछि हाम्रो 7 आयो, पछि हाम्रो 6 आयो है त। र यसरी अब हाम्रो 10 डिभाइड बाई 2 गर्दा 5 आयो। अब यसै गरी हाम्रो कमोडिटी वाईबाट डिराइभ गर्ने उसको के हो त कमोडिटी वाईबाट उसले पाउने कुराको यहाँ आउँछ मार्जिनल युटिलिटी। अब जस्तै 24 डिभाइड बाई यसरी हाम्रो कमोडिटी प्राइसको चाहिँ कमोडिटी एक्सको भनौँ न वाईको चाहिँ प्राइस कति छ त जम्मा 3 रहेको छ है त। भनेपछि 24 डिभाइड बाई 3 गर्दा कति आउँछ हाम्रो यसमा 8 आउने भइहाल्यो। र 21 डिभाइड बाई हाम्रो 3 गर्दा 7 आउने भइहाल्यो। र 18 डिभाइड बाई हाम्रो 3 गर्दा 6 आउने भइहाल्यो। र हाम्रो 15 डिभाइड बाई अब हाम्रो कति आउँछ त 3 गर्दाखेरि 5 आयो आउने भइहाल्यो। र हाम्रो 12 डिभाइड बाई 3 गर्दाखेरि हाम्रो कति आउँछ त यसमा 4 आउँछ। र 9 डिभाइड बाई 3 गर्दाखेरि हाम्रो कति आउँछ त 3 नै आउने भयो है त। यसरी चाहिँ कुरा भयो। यो भनेको हाम्रो चाहिँ इक्विलिब्रियमको पोइन्ट निकाल्नको लागि चाहिँ है त। अब हामी यहाँ हेर्छौँ यो जुन हाम्रो यो सेड्युल रहेको छ यो सेड्युलमा चाहिँ हाम्रो कन्ज्युमर्सहरूको चाहिँ इक्विलिब्रियम हामीले थाहा पाइसक्यौँ। यो चाहिँ हाम्रो इक्विलिब्रियम कतिखेर हुन्छ भन्दा हाम्रो यहाँ उनीहरूको इक्विलिब्रियम पोइन्ट सेम उनीहरूको कति छ त भन्दा यो पनि हाम्रो उसको के छ त ठ्याक्कै 6 रहेको छ। र यसै गरी यहाँ पनि के छ त ठ्याक्कै 6 रहेको छ। भनेपछि यो दुइटाको
इक्विलिब्रियम कतिखेर हुने रहेछ भन्दा जुन हाम्रो कमोडिटी यक्स चाहिँ कति युनिट्स युज गर्दा 5 युनिट्स युज गर्दा र कमोडिटी वाइ चाहिँ कति युनिट्स कन्ज्युम गर्दा भन्दा ठ्याक्कै यसको चाहिँ सिधा रहेको छ यसमा 3 युनिट्स चाहिँ कन्ज्युम गर्दा भन्ने कुरा आयो है त। यो चाहिँ हामीले यो त्यो पोइन्ट छ त्यो पोइन्ट भनेको चाहिँ हाम्रो के हो त इक्विलिब्रियम पोइन्ट चाहिँ रहेको छ है त। यसरी चाहिँ हामीले हेर्न सक्छौँ त्यो कुरा भयो अर्को। र यसै गरी अर्को कुन हुन सकिन्छ त भन्दा जस्तै हामीले यहाँ हेर्न सक्छौँ यहाँ 5 यसको पनि यो के छ त 5 रहेको छ र यसको पनि यहाँ ठ्याक्कै के छ त 5 रहेको छ है त। यसको पनि 5 र यसको पनि 5 हुने बेलामा युनिट्स 4 रह्यो र यसको पनि 5 हुने बेला युनिट्स कति छ त 6 छ। यो पोइन्टहरुमा चाहिँ के हुन्छ त हाम्रो कन्ज्युमर्सहरूले चाहिँ इक्विलिब्रियम चाहिँ पाउने गर्छन् है त। त्यो कुराहरू भयो। यसमा अब यसलाई हामीले हल्का के लेख्यौँ त भन्दा इन द above schedule the consumer is in के छ त यसमा इक्विलिब्रियम है त। इक्विलिब्रियम कतिखेर हेरौँ त यसमा when he अथवा के छ हाम्रो सी है त। when he or the she purchase कति युनिट्स भन्दा सुरुको हाम्रो यहाँ थियो 6 युनिट्स है त। 6 युनिट्स अफ द कमोडिटी के छ हाम्रो यसमा कमोडिटी यक्सको चाहिँ 6 युनिट भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। 6 युनिट्स अफ द यक्स कमोडिटी एन्ड अर्को के छ हाम्रो यसमा 4 युनिट्स अफ द है त। 4 युनिट्स अफ कमोडिटी वाइ कमोडिटी भनौँ न है। युनिट्स अफ वाइ कमोडिटी र यसरी हामी हेर्न सक्छौँ एट 6th युनिट्स अफ यक्स कमोडिटी के हुन्छ हेरौँ त हाम्रो यसमा जस्तै एमयु यक्स डिभाइड बाई पी यक्स गर्दा हाम्रो ठ्याक्कै कति आएको छ त्यसमा 5 आएको छ। एन्ड अरू के छ हाम्रो एट 4th युनिट्स है त। 4th युनिट्स अफ वाइ कमोडिटी के छ त हाम्रो ठ्याक्कै एमयु यक्स डिभाइड बाई पिवाई इज अल्सो हाम्रो के हुन्छ त 5 चाहिँ हुने भयो है त। यो कुराहरू चाहिँ हामीले हेर्न सक्छौँ यसमा। मेन गरी चाहिँ यसलाई चाहिँ यहाँ चाहिँ के को बारेमा एक्सप्लेन गरेछ भन्दा ठ्याक्क हाम्रो यो कुरा भयो र यसलाई चाहिँ हाम्रो यो कुरा भयो है त। यसले चाहिँ यो कुरा गरेछ र अर्को यसको यो कुरा गरेछ है त। यो हुने भयो र यसपछि अब हामीले यहाँ हेर्न सक्छौँ अब यिनीहरूले चाहिँ त्यसबाट पाउने युटिलिटी अर्थात् अब हाम्रो यो एमयु यक्स डिभाइड बाई पी यु यक्स इक्वल्स टु हाम्रो एमयु वाइ डिभाइड बाई पिवाई गर्दाखेरि ठ्याक्कै दुबेको के आयो त यसको पनि 5 आयो र यसको पनि 5 आयो। हो यो पोइन्टमा चाहिँ के हुन्छ भन्दा चाहिँ इक्विलिब्रियम चाहिँ हुने गर्छ भन्ने कुरा भयो है त। जसलाई चाहिँ यो कुराहरूलाई चाहिँ हामीले डायग्राम अनुसार पनि देखाउन सक्छौँ है त। यहाँ रहेको छ हाम्रो यसमा दिस कन्सेप्ट क्यान अल्सो है त क्यान अल्सो बी explained by help of following डायग्राम भनेर चाहिँ यसरी बुझ्न सकिन्छ। हेरौँ त हाम्रो के छ यसरी एक्जाममा भन्दाखेरि चाहिँ ठ्याक्कै आउनुभन्दा अगाडि हामीहरूले चाहिँ यसरी डायग्रामहरू प्रत्येक क्वेसनबाट भनौँ न क्वेसनबाट अथवा प्रत्येक च्याप्टरबाट आउन सक्ने जुन हाम्रो डायग्रामहरूलाई चाहिँ एकचोटि जुन सेड्युल डायग्रामहरूलाई चाहिँ एकचोटि चाहिँ हामीले यसरी रिभिजन गरेर चाहिँ हेर्नु नै पर्छ है त।
जस्तै हाम्रो यहाँ रहेको छ एउटा हुन्छ हाम्रो वाइ एक्सिस र अर्को हुन्छ हाम्रो यसमा एक्स एक्सिस है त। एक्स एक्सिस भइहाल्यो, यो भनेको हाम्रो के हो त वाइ एक्सिस चाहिँ हुने भयो है त। अब यसमा हाम्रो के हुन्छ त यहाँ भनेको युनिट्स अफ द कन्जम्सन आउँछ है त। युनिट्स अफ कन्जम्सन आउनुभयो र यतापट्टि हाम्रो मार्जिनल युटिलिटी आउनुभयो त। यसमा मार्जिनल युटिलिटी चाहिँ आउने भयो यसरी। अब जस्तै हामी यहाँ हेर्न सक्छौँ हाम्रो यहाँ मार्जिनल युटिलिटी अफ द मनी चाहिँ के हुन्छ त भने चाहिँ जहिले पनि कन्स्ट्यान्ट हुन्छ भनेको छ है त। हामीले यसमा मार्जिनल युटिलिटी अफ द मनी चाहिँ हाम्रो के हुन्छ त कन्स्ट्यान्ट हुन्छ। त्यसरी चाहिँ यसरी चाहिँ कन्स्ट्यान्ट हुँदै चाहिँ यसरी यो जाँदैछ है त। मानव यो के हो त हाम्रो मार्जिनल युटिलिटी अफ मनी है त। मनीको चाहिँ हाम्रो यो मार्जिनल युटिलिटीको चाहिँ यसमा चाहिँ कुरा गरेको चाहिँ पाइन्छ। र यसरी हामीले हेर्नु पर्दा है त जस्तै हाम्रो कमोडिटी एबाट पाउने है त, कमोडिटी एबाट पाउने जुन यहाँ रहेको छ ठ्याक्कै यसलाई चाहिँ हामी हेर्छौँ है त। यसलाई त्यसपछि यसलाई हेर्छौँ, जसमा चाहिँ जस्तै मानौँ यो चाहिँ के हुन्छ भन्दा यो कर भनेको चाहिँ हेरौँ है त। यसरी हाम्रो यो भनेको एमयुवाई डिभाइड बाई पिवाई, वाईको कुरा आयो र यसरी यो भयो। यो पोइन्ट भनेको हाम्रो ए पोइन्ट हो है। र त्यसै गरी अब हाम्रो यहाँ आउने भनेको के छ अर्को छ है त। यसमा यो भनेको हाम्रो पोइन्ट के हो त बी है त। यो भनेको हाम्रो एमयुएक्स डिभाइड बाई पिएक्सको चाहिँ कुरा आउँछ है त। र अब हामीले यहाँ हेर्न सक्छौँ जस्तै यो जुन हाम्रो पोइन्ट रहेको छ ए पोइन्ट र बी पोइन्ट जुन काटिएको बिन्दु छ नि यो चाहिँ हाम्रो के हो भन्दा इक्विलिब्रियमको चाहिँ पोइन्ट है त। हाम्रो कन्ज्युमर्सहरूको चाहिँ इक्विलिब्रियमको कुरा आयो र यसरी चाहिँ उनीहरूले चाहिँ अब है त यसमा चाहिँ हामीले कमोडिटी युज गर्ने भनेको है त। अब ओदेखि यहाँ रहेको छ यसमा यिनीहरूको वाइ वानसम्म है त। वाइ वानसम्म क्वान्टिटीहरू चाहिँ युज गर्दा चाहिँ उनीहरूले चाहिँ यो म्याक्सिमम सेटिस्फ्याक्सन पाउँछ। र यसरी हाम्रो कमोडिटी यक्समा चाहिँ उनीहरूले हेराउँदा यसरी ओदेखि कतिसम्म भन्दा यक्स वान है त। ओदेखि हाम्रो यहाँ रहेको छ यक्स वान है त। ओदेखि यक्स वानसम्म चाहिँ यदि कमोडिटी उनीहरूले युज गर्यो भनेदेखि त्यतिखेर चाहिँ उनीहरूले पाउने के हो यो भनेको म्याक्सिमम सेटिस्फ्याक्सन चाहिँ पोइन्ट है त। यो बिन्दुलाई भन्छ यिनीहरूले। यो कुराहरू चाहिँ यसरी चाहिँ आउने भयो। र त्यसपछि पनि उनीहरूले अझै कमोडिटीहरू चाहिँ के गर्दैछन् भन्दाखेरि यदि युज गर्दैछन् बोथ कम्बिनेसन गरेर चाहिँ उनीहरूले अब कमोडिटीहरू चाहिँ युज गर्दैछन् भनेदेखि त्यस्तो अवस्थामा उनीहरूले त्यस वस्तुबाट त्यो दुवै कमोडिटी युज गरेर पाउने उनीहरूको युटिलिटी अथवा सेटिस्फ्याक्सन चाहिँ के हुँदै गर्छ भन्दा चाहिँ घट्ने चाहिँ गर्दैछन् भन्ने कुरा चाहिँ यहाँ रहेको छ है त यसमा। त्यसै गरी अब हामीले यहाँ हेर्न सक्छौँ यसै डायग्राम अन्तर्गत वाइ2 मानौँ र पोइन्टलाई सी मानौँ र यसै गरी हाम्रो यहाँ छ यसमा यसलाई मान्छौँ डी। यो कुराहरू भयो त। यो पोइन्ट भनेको चाहिँ हाम्रो कुन पोइन्ट हो भन्दा चाहिँ हाम्रो गेनको पोइन्ट हो है त। त्यो कसरी भयो भने अहिले हामी यहाँ लेख्छौँ यहाँ राख्छ यो भनेको के हो त हाम्रो गेन है त। र त्यसै गरी हाम्रो यो पोइन्ट भनेको चाहिँ है त यो पोइन्ट रहेको छ। यो पोइन्ट भने चाहिँ हाम्रो के हो भन्दा लसको पोइन्ट हो है त। यसरी चाहिँ आउने भयो हाम्रो यसमा। हाम्रो लगभग यसमा डायग्राम भनेको यति नै हो। यो डायग्रामको हामी एक्सप्लेन गरौँ त त्यसबाट हामीले धेरै कुराहरू बुझ्छौँ। जस्तै अब हामी यहाँ भन्न सक्छौँ एउटा एक्स एक्सिस हुन्छ र वाइ एक्सिस हुन्छ भनेर सुरुमा भनौँ त यसमा इन द एबभ डायग्राम एक्स एक्सिस के हुन्छ हाम्रो एक्स एक्सिस सोज युनिट्स अफ कन्जम्सन। युनिट्स अफ कन्जम्सन
एन्ड वाइ एक्सिसले के गराउँछ भन्दाखेरि हाम्रो सोज मार्जिनल है त, मार्जिनल युटिलिटिज, मार्जिनल युटिलिटीलाई चाहिँ यसले जनाउनु भयो है त। एन्ड तिनीहरूको चाहिँ प्राइसेस रेसियोहरूलाई, एन्ड द प्राइसेस रेसियो, मार्जिनल युटिलिटी र उनीहरूको यो प्राइसेसको चाहिँ बिचको चाहिँ एउटा रेसियोलाई चाहिँ यसले देखाउने काम चाहिँ गर्दछ है त। र हाम्रो इक्विलिब्रियमको कुरा आउँछ यहाँ, इक्विलिब्रियम पोइन्टको। जस्तै यहाँ रहेको छ एट पोइन्ट्स है त, एट पोइन्ट्स ए एन्ड के छ हाम्रो यसमा बी है त। एमयुएक्स इक्वल्स टु हाम्रो पिएक्स के हुन्छ त, ठ्याक्कै एमयुएक्स डिभाइड बाई पिएक्स होइन, हाम्रो यो वाइ हो, वाइ डिभाइड बाई वाइ, यसरी चाहिँ हुने गर्दछ है त। देयरफोर यो पोइन्टलाई के भन्छ भन्दा दिज पोइन्ट्स ए एन्ड बी है त, ए एन्ड बी आर के छ हाम्रो इक्विलिब्रियम पोइन्ट्स है त। यो कुरा हामीलाई थाहा नै छ, इक्विलिब्रियम पोइन्ट्स। यसले यही कुरा, यो पोइन्टलाई दुई भई ए र बीको पोइन्ट्सलाई कुरा गरेको हो। र यसै गरी अब हामी यहाँ भन्छौँ जब चाहिँ हाम्रो के छ भन्दा जुन कन्ज्युमर रहेको छ है त, द कन्ज्युमर के गर्छ उसले अब्टेन गर्छ है त, द कन्ज्युमर अब्टेन्स म्याक्सिमम सेटिस्फ्याक्सन है त, म्याक्सिमम सेटिस्फ्याक्सन फ्रम जस्तै OY1 क्वान्टिटिज युज गरेर है त। OY1 क्वान्टिटिज अफ कसको भन्दा चाहिँ हाम्रो वाइ कमोडिटीको चाहिँ भने मतलब अब हामीलाई थाहा छ OY1 कम भन्ने बित्तिकै हाम्रो कुन हो त यति चाहिँ ठ्याक्कै उसले चाहिँ वाइ भन्ने कमोडिटीको चाहिँ OY1 क्वान्टिटीसम्म चाहिँ यदि युज गर्दाखेरि चाहिँ उसले चाहिँ के गर्छ त म्याक्सिमम चाहिँ सेटिस्फ्याक्सन चाहिँ पाउने गर्छ भन्ने कुरा भयो है त यसमा। र त्यसै गरी हाम्रो यहाँ रहेको छ जुन हाम्रो रहेको छ अब यक्स कमोडिटीको है त, एन्ड OX1 है त, के आयो हाम्रो यसमा OX1 को चाहिँ कुरा आउने भयो, एन्ड OX1 है त। OX1 भन्ने बित्तिकै अब कुन आयो त हाम्रो यसमा ठ्याक्कै यहाँबाट चाहिँ यसले यतिसम्म क्वान्टिटी युज गर्यो भनेदेखि चाहिँ यो यक्स भन्ने कमोडिटीको हो, त्यो पोइन्टमा चाहिँ उसले के पाउँछ त म्याक्सिमम चाहिँ सेटिस्फ्याक्सन चाहिँ पाउँछ भन्ने कुरा चाहिँ यसले गर्दछ है त। यो कुराहरू चाहिँ यसमा पाउने भयो है त, त्यो कुराहरू भइहाल्यो यसमा। र क्वान्टिटी अफ यक्स कमोडिटी है त, यक्स कमोडिटी भन्ने कुरा भयो है त। र अब यसो रहेको छ जुन उनीहरूले चाहिँ भनौँ न कम्बिनेसन यक्स कमोडिटी र वाइ कमोडिटी चाहिँ कम्बाइन गरेर चाहिँ उनीहरूले यदि युज गर्छ भनेदेखि त्यस्तो अवस्थामा के हुन्छ हेरौँ त यहाँ, इफ कन्ज्युमर अदर कम्बिनेसन अफ कमोडिटिज है त, यक्स एन्ड वाइको, त्यस्तो अवस्थामा चाहिँ उनीहरूको चाहिँ टोटल सेटिस्फ्याक्सन चाहिँ के हुन्छ त कम हुने गर्दछ भन्ने कुरा रह्यो त। टोटल सेटिस्फ्याक्सन विल बी लोवर भन्ने कुरा चाहिँ यहाँ भयो है त। र यसै गरी अब हामीले एक्जाम्पलको रूपमा चाहिँ अब हामीले हेर्न सक्छौँ सुरुमा, जस्तै यहाँ रहेको छ फर एक्जाम्पल इफ कन्ज्युमर कन्ज्युम्स मोर क्वान्टिटिज है त, के छ मोर क्वान्टिटी चाहिँ यदि कन्ज्युम गरिरहेको छ भनेदेखि है त,
मोर क्वान्टिटिज अफ द वाइ कमोडिटी द्याट इज हाम्रो के हुन्छ त यसमा जस्तै हाम्रो कम्बिनेसन है त जस्तै हाम्रो कम्बिनेसन भन्दा नि वाइ कमोडिटिजको चाहिँ उसले चाहिँ के गर्दछ त Y1 चाहिँ Y2 चाहिँ अझै उसले के गरे त कन्जम्सन गर्यो भने मतलब वाइबाट चाहिँ Y1बाट चाहिँ Y2 अझै उसले चाहिँ आफ्नो कन्जम्सन चाहिँ बढायो र यसरी उसले चाहिँ त्यो कन्जम्सन बढाइसकेपछि उसको त इन्कम सोर्सेस त के छ त लिमिटेड छ है। अब त्यसपछि त्यस्तो अवस्थामा चाहिँ उसले चाहिँ अब के गर्छ भन्दा कमोडिटी वाइ उसले बढी युज गर्यो भनेदेखि उसको कमोडिटी यक्स त के हुन्छ त उसको कम युज हुन्छ हो। यसरी चाहिँ उसको चाहिँ यसरी कमोडिटी यक्स चाहिँ कम हुन आयो है त यक्स1 र यक्स2बाट चाहिँ कम हुन आयो हो। यस्तो अवस्थामा चाहिँ के हुन्छ भन्दा जुन हाम्रो Y1देखि Y2सम्म चाहिँ उसले कमोडिटी वाइ युज गर्दाखेरि चाहिँ त्यस्तो अवस्थामा उसले गेन हासिल गर्छ र यक्स कमोडिटीमा चाहिँ लस हुने गर्दछ भन्ने कुरा चाहिँ यही कुरा गरे है त। त्यो कुराहरू हुने भयो। एकैचोटि त अब दुवै म बढाउँछु भनेर त मिलेन नि त किन भन्दाखेरि हाम्रो उनीहरूको चाहिँ इन्कम सोर्सेसहरू त लिमिटेड रहेको छ नि त त्यही भएर। अब यसपछि अब हामी यहाँ लेख्न सक्छौँ त्यही कुरालाई क्वान्टिटिज रिड्युसिङ यक्स कमोडिटी है त बाई यति रहेछ यसको यक्स1 यक्स2 है त। The gain of the satisfaction Y1 Y2 भनेपछि Y1 Y2 भनेको हाम्रो के हो त यसमा यसरी चाहिँ यो पोइन्टले यसले बुझाउँछ है त। यसरी यहाँ रहेको छ सी र एदेखिबाटको यो कर्भ है त यो कुरा चाहिँ यसरी आउने भयो। यसले भन्छ है त यसले चाहिँ यो Y1 Y2 जसलाई चाहिँ हाम्रो सिएको त्यो पोइन्ट रहेको छ त्यो भइहाल्यो है त। यसमा के हुन्छ इज लेस देन है त इज लेस देन द satisfaction less than the satisfaction loss of satisfaction भनौँ न है less than loss of satisfaction कुरा आयो त। त्यो भनेको हाम्रो Y2 देखि यक्स1लाई चाहिँ कुरा गर्छ है त जसलाई हामीले बिडी भन्छ। जुन हाम्रो बिडी चाहिँ यसरी रहेको छ है त यो कुरा थोरै छ नि त त्यो चाहिँ त्यही भएर है त यो कुरा भयो। अब हामीले के भन्न सक्छौँ यसलाई हेन्स कम्बिनेसन है त हेन्स कम्बिनेसन्स यहाँ रहेको छ अदर देन है त कम्बिनेसन अदर देन हाम्रो OY1 र अर्को के छ यक्स1 है त ओ यक्स1 क्यान नट गिभ म्याक्सिमम है त म्याक्सिमम सेटिस्फ्याक्सन टु द कन्ज्युमर भन्ने कुरा रह्यो। भनेपछि अब हामीले यसरी हेर्दाखेरि कन्ज्युमरहरूले चाहिँ एकदमै मोर सेटिस्फ्याक्सन पाउने भनेको चाहिँ अरू कुनै पनि कम्बिनेसन नभएर चाहिँ यदि उनीहरूले यक्स भन्ने वाइ भन्ने कमोडिटीको चाहिँ OY1सम्म चाहिँ यदि उनीहरूले कमोडिटी युज गर्यो भनेदेखि र अर्को हाम्रो यक्स भनेको चाहिँ OX1सम्म चाहिँ उनीहरूले यदि के गर्यो भनेदेखि भन्दा कमोडिटीहरू चाहिँ युज गर्यो भनेदेखि चाहिँ यस्तो कुराहरू चाहिँ आउने भयो है त। यसमा लगभग हाम्रो यति नै हो जसमा चाहिँ हामीले आज दुईवटा कम्पिटिटिभ केसहरू हेरौँ जुन कन्ज्युमर्सहरूको चाहिँ इक्विलिब्रियम हुने पोइन्ट
है त। जुन चाहिँ अब एक्जाममा चाहिँ हाम्रो 10 मार्क्समा प्लस 50 मार्क्समा पनि सोध्न सकिन्छ 15मा है त। क्वेसनहरू चाहिँ हाम्रो सोध्ने प्याटर्न भनेको यही हो है त। अब जस्तै क्वेसनहरू एउटै क्वेसनलाई चाहिँ विभिन्न तरिकाबाट नै सोध्न सकिन्छ। कहिलेकाहीँ अब एक्जाममा यसरी सोधिएको छ भनेदेखि पनि नझुक्किनु होला है त। यहाँ रहेको छ हाम्रो एक्सप्लेन हाउ अ कन्ज्युमर्स अटेन्स इक्विलिब्रियम अकर्डिङ टु कार्डिनल युटिलिटी एप्रोच भन्छ। कहिले कहिले हामीलाई एक्सप्लेन द ल अफ द सब्स्टिट्युसन पनि भन्न सकिन्छ र कहिलेकाहीँ चाहिँ एक्सप्लेन द ल अफ द सेटिस्फ्याक्सन अथवा एक्सप्लेन द ल अफ द इक्वी मार्जिनल युटिलिटी पनि भन्न सकिन्छ है त। यहाँ रहेको छ हाम्रो ल अफ द सब्स्टिट्युसन अन्तर्गत कन्ज्युमर्स इक्विलिब्रियम इन अ कार्डिनल युटिलिटी एप्रोचेस पनि भन्न सकिन्छ है त। यहाँ छ A consumer is said to be in equilibrium when he or she derives maximum satisfaction from the consumption of the commodity भन्ने कुरा भयो। According to cardinal utility analysis, there are the two cases of the equilibrium which are as follows भन्ने कुरा भयो है त। दुईवटा चाहिँ हाम्रो चाहिँ इक्विलिब्रियमको चाहिँ यहाँ कुरा आउने भयो है त। यो कुराहरू भयो जसमा चाहिँ एउटा केस भनेको चाहिँ वान कमोडिटी केस रहेको छ है त। Let us suppose a consumer consumes X commodity keeping money income constant को कुरा आयो जसमा चाहिँ उसको चाहिँ मनी इन्कम हुन्छ नि। इन्कम चाहिँ के हुन्छ त कन्स्ट्यान्ट जसमा चाहिँ चेन्ज हुँदैन। र मानौँ हाम्रो मनी इन्कम चाहिँ के छ भन्दाखेरि चाहिँ 1 छ भनेर पनि अहिले हामी हेर्छौँ है त। पछि हेर्छ त्यो कुरा चाहिँ। र यसमा चाहिँ हाम्रो वान कमोडिटी केसमा चाहिँ हाम्रो अथवा दुवै केसमा चाहिँ अब इन्कम त जहिले पनि के हुन्छ त लिमिटेडै हुने गरिन्छ है। यहाँ रह्यो द इक्विलिब्रियम कन्डिसन इन वान कमोडिटी केस क्यान बी एक्सप्रेस एज फलोज है त। जसमा चाहिँ यसरी हाम्रो मार्जिनल युटिलिटी डिराइभ्स फ्रम द कमोडिटी यक्स डिभाइड बाई प्राइस अफ द कमोडिटी यक्स कुरा आउने भयो यसमा है। अब त्यसै गरी चाहिँ हामीले यहाँ अरू के देख्न सक्छ हेरौँ त यसमा जुन हाम्रो चाहिँ यहाँ मार्जिनल युटिलिटी अफ द मनी चाहिँ के हुन्छ अरे भन्दाखेरि हाम्रो बराबर हुन्छ। यो चाहिँ यसरी यो भनेको चाहिँ हाम्रो यो वान कमोडिटी केस है त। यसलाई चाहिँ बिर्सिनु भएन। जहाँ चाहिँ हामीले देख्न सक्छौँ एमयुएक्स भन्ने बित्तिकै के रहेछ भन्दा मार्जिनल युटिलिटी डिराइभ फ्रम यक्स कमोडिटी र पिएक्स भन्ने बित्तिकै प्राइस अफ द गुड यक्स भन्ने कुरा भयो। र हाम्रो एमयुएम भन्ने बित्तिकै मार्जिनल युटिलिटी अफ द मनीको कुरा आउने भयो। र यहाँ हेर्न सक्छौँ हाम्रो फर द सेक अफ द सिम्प्लिसिटी वी एजुम द्याट द मार्जिनल युटिलिटी अफ द मनी चाहिँ हाम्रो एमयुएम चाहिँ कति छ त भन्दा ठ्याक्कै इक्वल टु द 1 छ भनेर चाहिँ यसले हामीले एजुम गऱ्यौँ। यसरी इक्वल टु 1 हुने बेला हाम्रो यसरी ठ्याक्कै हाम्रो मार्जिनल युटिलिटी डिराइभ फ्रम द कमोडिटी यक्स डिभाइड बाई प्राइस अफ द कमोडिटी हाम्रो यक्स इक्वल्स टु के हुने भयो त 1 हुने भयो। अब यो 1 हुने बित्तिकै हाम्रो ठ्याक्क के हुने रहेछ भन्दा चाहिँ लास्टमा चाहिँ हाम्रो इक्विलिब्रियम हुने कन्डिसन भनेको एमयुएक्स इक्वल्स टु के हुने रहेछ त पिएक्स। अर्थात् हाम्रो जुन प्राइस रहेको छ त्यो कमोडिटीको प्राइससँग चाहिँ के इक्वल हुने रहेछ भन्दा उनीहरूले पाउने मार्जिनल युटिलिटी त्यो कमोडिटी युज गरेर पाउने युटिलिटी चाहिँ मार्जिनल युटिलिटी के हुन्छ त इक्वल हुने गर्छ भन्ने कुरा चाहिँ यहाँ है त। यो भनेको चाहिँ हाम्रो कन्डिसन अफ द इक्विलिब्रियम भनेर चाहिँ हामीले यसरी बुझ्न सक्छौँ है त। यो कुराहरू चाहिँ यसमा आउने भयो। र यसले चाहिँ हाम्रो के भन्छ भन्दा यदि चाहिँ है त इफ हाम्रो मार्जिनल युटिलिटी डिराइभ फ्रम द कमोडिटी यक्स इज ग्रेटर देन द हाम्रो यदि प्राइस अफ द कमोडिटी यक्स छ भनेदेखि यहाँ के हुन्छ भन्दा कन्ज्युमर्सहरूले चाहिँ उसको कन्जम्सन चाहिँ अझै इन्क्रिजेस गर्छ। कुन पोइन्टसम्म इन्क्रिजेस गर्छ भन्दा चाहिँ जब चाहिँ उसको एमयुएक्स इक्वल्स टु पिएक्स हुन्छ नि त्यति पोइन्टसम्म है त। अर्थात् मार्जिनल युटिलिटी डिराइभ फ्रम द यक्स कमोडिटी इक्वल टु द प्राइस अफ द कमोडिटी यक्स भन्ने कुरा भयो है त। द कन्ज्युमर इन्क्रिजेस कन्जम्सन अफ द कमोडिटी यक्स अन्टिल वेन एमयुएक्स इक्वल्स टु पिएक्स अन द अदर ह्यान्ड है त। अन द अदर ह्यान्ड हाम्रो यहाँ रहेको छ यदि चाहिँ है त मार्जिनल युटिलिटी डिराइभ फ्रम द कमोडिटी यक्स इज लेस देन द प्राइस अफ द कमोडिटी वाइ छ भनेदेखि त्यस्तो अवस्थामा कन्ज्युमर्सहरू चाहिँ उनीहरूको चाहिँ कन्जम्सन अफ द युनिट्स चाहिँ उनीहरूले चाहिँ कमी गर्छ। कतिसम्म कमी गर्छ भन्दा चाहिँ जब उनीहरूको है त जब उनीहरूको मार्जिनल युटिलिटी डिराइभ फ्रम द कमोडिटी यक्स चाहिँ ठ्याक्कै इक्वल टु द हाम्रो प्राइस अफ द कमोडिटी हुन्छ त्यस्तो अवस्थामा है त। यहाँ त्यही भनेर चाहिँ हाम्रो एमयुएक्स लेस देन द पिएक्स द कन्ज्युमर्स डिक्रिजेस कन्जम्सन अफ द यक्स कमोडिटी अन्टिल एमयुएक्स इक्वल्स टु पिएक्स भन्ने कुरा चाहिँ यसमा चाहिँ आउने भयो है त। यो कुराहरू भयो। अब हाम्रो यहाँ रहेको छ अर्को केस भनेको टु कमोडिटी केस है त। लेट अस सपोज टु गुड्स यक्स एन्ड द वाइ
रहेको छ यसमा चाहिँ द कन्ज्युमर कन्ज्युम्स बोथ दिस कम्बिनेसन इन सच अ वे सो द्याट युटिलिटी डिराइभ फ्रम लास्ट रुपी है त स्पेन्ड अन इच गुड्स आर इक्वल भन्ने कुरा भयो इन अदर वर्ड्स consumers will be in equilibrium when the ratio of the marginal utilities to price of each commodity is equal भन्ने कुरा भयो त यसको चाहिँ इक्विलिब्रियम हुने कन्ज्युमर्सहरू चाहिँ इक्विलिब्रियम हुने कन्डिसन यदि दुईवटा कमोडिटीहरू छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ यसरी हाम्रो ठ्याक्कै आउने भयो है त यो हाम्रो एमयुएक्स भन्ने कुरा थाहा छ हामीलाई मार्जिनल युटिलिटी डिराइभ फ्रम द कमोडिटी यक्स डिभाइड बाई अरू के छ हाम्रो यसमा प्राइस अफ द कमोडिटी यक्स भइहाल्यो र अर्को भनेको चाहिँ एमयुआई भनेको चाहिँ ठ्याक्कै मार्जिनल युटिलिटी डिराइभ फ्रम द युज अफ द कमोडिटी वाई डिभाइड बाई पिवाई भन्ने कुरा आयो है त पिवाई भनेको कमोडिटी वाईको चाहिँ प्राइसको कुरा हुने भयो है त अब हाम्रो चाहिँ यहाँ वेयर रहेको चाहिँ वेन भनेर लेखेको छ हामीले यहाँ वेयर चाहिँ अब के छ भन्दा एमयुएक्स है त मार्जिनल युटिलिटी डिराइभ फ्रम यक्स कमोडिटी र एमयुआई भनेको चाहिँ मार्जिनल युटिलिटी डिराइभ फ्रम द वाई कमोडिटी कुरा आउने भयो र हाम्रो पिएक्स भन्ने बित्तिकै प्राइस अफ द यक्स कमोडिटी र पिवाई भन्ने बित्तिकै हाम्रो के छ त प्राइस अफ द वाई कमोडिटी है त यहाँ चाहिँ यहाँ सपोज गरेको छ लेट अस सपोज कन्ज्युमर्स मनी इन्कम इज ₹24 र हाम्रो प्राइस अफ द कमोडिटी यक्स चाहिँ कति छ त ठ्याक्कै हाम्रो यसमा 2 रहेको छ है त एन्ड द पिवाई इज द 3 अन द बेसिस अफ दिस सपोजेसन वी क्यान कन्स्ट्रक्ट फलोइङ सेड्युल भन्ने कुरा भयो यसरी चाहिँ अब हामीले हेर्दाखेरि चाहिँ है त यो टेबललाई हामीले यसरी डिस्क्राइब गर्दा के रहेछ भन्दा इन द एबभ सेड्युल द कन्ज्युमर्स इज इन द इक्विलिब्रियम वेन द ही अर सी पर्चेज द 6 युनिट्स अफ द यक्स कमोडिटी एन्ड द 4 युनिट्स अफ द हाम्रो वाई कमोडिटी एन्ड द 6 युनिट्स अफ द यक्स कमोडिटीमा चाहिँ हाम्रो यसरी ठ्याक्कै यति आउने भयो जुन हिसाब गर्दाखेरि एन्ड द यो 4th युनिट्स अफ द वाई कमोडिटी गर्दा ठ्याक्कै 5 आउने भयो है त यसरी चाहिँ उनीहरूको मार्जिनल युटिलिटी के भएको छ त 5 चाहिँ आएको छ है त यो कुराहरू भयो र यसलाई चाहिँ अब हामीले डायग्रामबाट हेर्दाखेरि पनि यसरी हेर्छौँ जसमा चाहिँ यिनीहरूको चाहिँ यो ए पोइन्ट र यो बी पोइन्ट भनेको चाहिँ इक्विलिब्रियम पोइन्ट रहेको छ है त र इक्विलिब्रियम पोइन्ट भयो र यसरी उनीहरूले चाहिँ म्याक्सिमम सेटिस्फ्याक्सन पाउने भनेको चाहिँ जब चाहिँ उनीहरूले ओदेखि चाहिँ वाई वानसम्म चाहिँ कमोडिटी वाई युज गर्छ भनेदेखि र अर्को कमोडिटी यक्सको केसमा चाहिँ ओदेखि चाहिँ उसको यक्स वानसम्म चाहिँ यदि युज गर्छ भनेदेखि है त र यसै गरी चाहिँ यहाँ रहेको छ उनीहरूले चाहिँ यदि उनीहरूको कन्जम्सन कमोडिटी वाईको चाहिँ यसरी कन्जम्सन बढाउँदाखेरि चाहिँ कमोडिटी यक्सको चाहिँ है त कमोडिटी वाईको चाहिँ बढाउँदाखेरि कमोडिटी यक्सको चाहिँ कन्जम्सन घट्छ यस्तो अवस्थामा चाहिँ अब उनीहरूको सेटिस्फ्याक्सन टोटल सेटिस्फ्याक्सन चाहिँ घट्ने गर्दछ है त यसले चाहिँ यो ए र सी र यो बी र डीलाई चाहिँ कुरा गर्छ है त यसमा यही भनेको छ हाम्रो यसमा इन द एबभ डायग्राम एक्स एक्सिस सोज units of the consumption and y-axis shows marginal utilities and the price ratios. The point A and the B भने चाहिँ हामीले जहाँ MUX divided by PX equals to MUY divided by PY है त therefore these points A and the B are equilibrium points भन्ने कुरा भयो. The consumers obtains maximum satisfaction from OX1 quantities of the Y commodity and the OX1 quantities of the X commodity भन्ने कुरा भयो है. If consumers other combination of the commodity X and the Y total satisfaction will be lower भन्ने कुरा भइहाल्यो. र if for भनौँ न यसमा for example if consumers consumes more quantities of Y commodities that is Y1 Y2 quantities reducing the X commodities by the X1 X2 the gain of the satisfaction Y1 Y2 CA is less than the loss of the satisfaction Y2 X1 BD. Hence combinations other than OY1 and the OX1 cannot give maximum satisfaction to the consumer भन्ने कुरा चाहिँ यसमा चाहिँ आएको छ है त. विशेष गरी चाहिँ हाम्रो एक्जाममा यो क्वेसन चाहिँ हाम्रो धेरै चोटि सोधेको पाइन्छ. यसलाई मजाले डायग्रामहरूदेखि लिएर सेड्युलहरूलाई राम्रोसँग स्टडी गर्नु होला. प्लस यो वान कम्युनिटी केसमा हाम्रो इक्विलिब्रियम कन्ज्युमर्सहरू इक्विलिब्रियम हुने कन्डिसन र यो टु केस कमोडिटीमा टु केस भनौँ न टु कमोडिटी हुने केसमा चाहिँ यसरी चाहिँ कन्ज्युमर्सहरू इक्विलिब्रियम हुने पोइन्टहरूलाई चाहिँ राम्रोसँग हेर्नु होला है त. अब त्यसै गरी अर्को भनेको हाम्रो एक्जाममा सोध्ने भनेको जस्तै अब हाम्रो यसमा ल अफ भनौँ न यसमा मार्जिनल रेट अफ द सब्स्टिट्युसनको कुरा आइहाल्यो. र त्यसै गरी अब हाम्रो इन्डिफरेन्स कर्भ पनि हाम्रो एक्जाममा चाहिँ धेरै सोधिरहेको चाहिँ हामीले पाउन सक्छौँ है त. हामी नेक्स्ट पार्टमा चाहिँ जस्तै हाम्रो इन्डिफरेन्स कर्भ पनि पढ्न सक्छौँ अथवा हाम्रो यहाँ रहेको छ नि त अरू पनि जस्तै हाम्रो
अरू पनि कन्सेप्टहरू रहेको छ त्यसलाई पनि हामी कभर गर्दै जान्छौँ है। र त्यसै गरी अब हाम्रो चाहिँ आजलाई चाहिँ यति नै गरौँ र नेक्स्ट पार्टमा चाहिँ